रिलेटेड छ। त्यस कारणले गर्दाखेरि यो प्रतिगमनको कदम हो। यो प्रतिगमनको कदम सच्याउनुको विकल्प छैन। यो प्रतिगमनको कदम खारिज गर्नुको विकल्प छैन भन्ने लाग्छ। अन्यथा यो खारिज गर्न सकेन भने मुलुकको दिशा कता जाँदैछ त भन्दाखेरि चाहिँ त्यस पछाडिबाट बाँकी रहेका संविधानका धारा दफाहरू निष्क्रिय गर्नका लागि ढिलो चाँडो चाहिँ कुनै पनि वातावरण र परिस्थिति क्रिएट गरेर चाहिँ तपाईँको सङ्कटकाल लागू हुनेछ। सङ्कटकाल लागू भइसकेपछि संविधानका धारा दफाहरू सबै निष्क्रिय हुनेछन् र त्यो बेलामा चाहिँ यद्यपि राष्ट्रिय सभाले एउटा विधि प्रक्रिया त पुरा गर्लान् या के गर्लान् त्यो अलग कुरा भए, अन्यथा चाहिँ तपाईँको संविधानका सबै धारा दफाहरू निष्क्रिय हुन्छन् र केवल बन्दी प्रत्यक्षीकरण र केही मौलिक हक र अधिकारसँग जोडिएका धारा दफा मात्रै बाँकी रहन्छ। अरू संविधानका सबै धारा दफाहरू निष्क्रिय हुन्छन्। ती धारा दफाहरू निष्क्रिय भइसकेपछि अदालत पनि चाहिँ तपाईँको सामान्य फौजदारी मुद्दा र सामान्य प्रकारका देवानी मुद्दाहरू हेर्ने बाहेक चाहिँ अदालतले संविधानको चाहिँ व्याख्या गर्ने, संविधानको एक्सर्साइज गर्न पाउने अवस्था हुँदैन। त्यो बेलामा कुनै पनि राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दामा, कुनै राजनीतिक महत्त्वका सार्वजनिक सरोकारका मुद्दामा कुनै आदेश दिने ठाउँ पनि रहँदैन। त्यस्तो अवस्थामा पुग्ने छ र तपाईँको संविधानविहीन अथवा चाहिँ व्यवस्थाविहीन, व्यवस्था उल्टिएर चाहिँ टोटली राष्ट्रपतिको आदेशमा राष्ट्रपतिको शासन चलाउने प्रक्रियामा जानेछ। त्यो भनेको के हो त भन्दा सर्वसत्तावाद हो, एकाधिकारवाद हो, निरङ्कुशतावाद हो र फाँसीवाद हो चाहिँ। त्यस कारणले फाँसीवादको दिशातर्फ यो जाँदैछ। मुलुकको दिशा फाँसीवादको दिशातर्फ जाँदैछ र त्यस कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर अवस्थामा पुगेको छ। किन यस्तो अवस्थामा कदम चाल्नुभयो त उहाँले? किन चाहिँ प्रधानमन्त्रीज्यूले यस्तो खालको कदम चाल्नुभयो त भन्दाखेरि चाहिँ उहाँमा रहेको चाहिँ सर्वसत्तावादी चिन्तन, एकाधिकारवादी चिन्तन, निरङ्कुश प्रवृत्ति, फाँसीवादी चिन्तनको उपज हो। यो चाहिँ पहिलो कुरा चिन्तनमा रहेको चाहिँ फाँसीवादी चिन्तन, तानाशाही खालको चाहिँ निरङ्कुशतावादी प्रकारको चिन्तनको उपज हो र त्यो चिन्तनलाई चाहिँ विदेशी शक्ति केन्द्रहरूले क्यास गरेछ। विदेशी शक्ति केन्द्रहरूले शक्तिहरूको टकरावको क्रममा चाहिँ तपाईँको नेपाल एउटा चाहिँ भूराजनीतिक परिवेशमा, जुन भूराजनीतिक परिवेशमा छ, यो भूराजनीतिक परिवेशमा शक्ति केन्द्रहरूको टकरावको स्थितिको सन्दर्भमा यतिखेर चाहिँ बाह्य शक्ति केन्द्रहरूले नेपाललाई चाहिँ फौजी प्लेग्राउन्ड बनाउने र कतिपय छिमेकीको विरुद्धमा, विशेष गरी चिनको विरुद्धमा परिलक्षित गर्ने, चिनलाई घेराबन्दी गर्ने, चिनलाई तिब्बतलाई ठुक्राउने र त्यसको लागि नेपाललाई चाहिँ सैन्य ब्याकग्राउन्ड, सैन्य बेस एरिया बनाउने चाहिँ, नेपाललाई सैन्य बेस एरिया बनाउने चाहिँ गठबन्धनको सैन्य बेस एरिया बनाउने रणनीतिसँग अन्तर्निहित छ। यो चाहिँ त्योसँग रिलेटेड छ। नेपालमा सैन्य बेस एरिया बनाउनलाई, विदेशी शक्ति केन्द्रहरूको सैन्य बेस एरिया बनाउनका लागि चाहिँ अब्स्टेकल गर्ने शक्तिहरू पन्छाउन जरुरी छ। अब्स्टेकलको रूपमा रहेको उनीहरूको सैन्य बेस एरिया बनाउनका लागि अथवा सैन्य अतिक्रमणको लागि चाहिँ अब्स्टेकलको रूपमा रहेको चाहिँ कम्युनिस्ट पार्टी, देशभक्त, राष्ट्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी कम्युनिस्ट पार्टी रहँदासम्म चाहिँ उनीहरूले सैन्य हस्तक्षेप गर्न सक्दैन। त्यस कारणले कम्युनिस्ट पार्टी भत्काउनु जरुरी थियो। यो कम्युनिस्ट पार्टी भत्काउने क्रममा विगत कालमा पार्टी एकता भएदेखि आज 2-2.5 वर्ष 3 वर्षको अवधिमा चाहिँ पार्टीलाई निष्क्रिय बनाउँदै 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 लैजाने, पार्टीको बैठक बस्न तयारी नहुने, कुनै पनि इस्युमा बैठक बस्न तयारी नहुने, छलफल गर्न तयारी नहुने, बैठक बसे पनि उपस्थित नहुने, उपस्थित भए पनि निर्णय गर्न नदिने, निर्णय भए पनि कार्यान्वयन गर्न नदिने, कार्यान्वयन भइहाल्यो भने पनि राज्यले कार्यान्वयन गर्दैन, पार्टीका निर्णयहरू राज्यमा लागू हुँदैन, सरकारमा लागू हुँदैन भन्दै राज्यबाट पार्टीका निर्णयहरूलाई अलग थलग गराउने चाहिँ यस प्रक्रियाले पार्टीको डेमोक्रेसीलाई टोटल सिद्ध्याउने प्रक्रिया सुरुवात भयो। पार्टी जो अब्स्टेकलको रूपमा सायद देखे र त्यही पार्टीलाई चाहिँ सिद्ध्याउने प्रक्रियाको सुरुवात भएको चाहिँ देखियो। अहिलेसम्म पार्टीलाई बढीभन्दा बढी डिफाउम गराउनुको पछाडिको चाहिँ अन्तर्य कारण चाहिँ तपाईँको एकातर्फ फाँसीवादी खालको निरङ्कुशतावादी चिन्तनले काम गरिरहेको छ। त्यही चिन्तनमा टेकेर चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूले दुरुपयोग गरे र पार्टीलाई विघटन र विसर्जनको स्थितिमा पुर्याउने दिशातर्फ प्रयोग गरिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको यो संसद रहँदासम्म, सङ्घीय संसद रहँदासम्म विदेशी शक्ति केन्द्रहरूले यहाँ मार्चपास गर्न सक्दैन, विदेशी सैन्य प्रवेश गर्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन चाहिँ र यो संसदले रोक्ने छ। त्यस कारणले संसद भङ्ग गराउन अनिवार्य छ। विदेशी सेना प्रवेशको लागि संसद भङ्ग गराउन अनिवार्य छ। यही काम चाहिँ तपाईँको चाहिँ ओली सरकारले गर्यो। त्यस कारणले गर्दाखेरि साम्राज्यवादी शक्ति केन्द्रहरूको डिजाइन अनुसार चाहिँ तपाईँको संसद भत्काउने र नेपालमा सैन्य हस्तक्षेप गराउनका लागि चाहिँ ग्राउन्ड तयार गर्ने काम गर्नुभएको छ। उहाँले चाहिँ यो साम्राज्यवाद परस्त छ, विस्तारवाद परस्त छ, राष्ट्रिय आत्मसमर्पणवाद परस्त, राष्ट्रिय आत्मसमर्पणवादी कदम हो। यो चाहिँ राष्ट्रघाती कदम पनि हो चाहिँ। त्यस कारणले यो कदम अनुसार अब अर्को अब्स्टेकल कहाँ बाँकी रहन्छ त भन्दाखेरि संसद भत्काइसकेपछि संविधान अब्स्टेकलको रूपमा बाँकी रहन्छ। अझै पनि चाहिँ संविधानमा राष्ट्रिय स्वाधीनताको प्रश्न उठाएको छ, क्षेत्रीय अखण्डताको प्रश्न उठाएको छ, संविधानमा चाहिँ पञ्चशीलको सिद्धान्तको प्रश्न उठाएको छ,
संविधानमा चाहिँ तपाईँको असंलग्न आन्दोलनको के अरे असंलग्नताको सिद्धान्तको कुरा उठाएको छ। अन्तर्राष्ट्रिय मुद्दाहरूमा विवादका मुद्दाहरूमा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ वार्ताको प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने कुरा चाहिँ शान्तिपूर्ण चाहिँ नीतिको चाहिँ अवलम्बन गरेको छ संविधानले। त्यो संविधान छँदासम्म कुनै पनि टाइममा चाहिँ तपाईँको चाहिँ अदालतले त्यो संविधानमा टेकेर आदेश निर्देशहरू दिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो संविधान पनि भत्काउन अनिवार्य हुन्छ। त्यो संविधान भत्काउनका लागि चाहिँ तपाईँको ढिलो चाँडो चाहिँ तपाईँको सङ्कटकाल लगाउँछ र त्यो संविधान भत्काउँछ। त्यो संविधान भत्काइसकेपछि अदालतले चाहिँ आदेश दिने ठाउँ पनि समाप्त हुन्छ। त्यस कारणले यसरी चाहिँ अदालतले आदेश दिने ठाउँ पनि समाप्त हुने, संसद सिद्धिने, संविधान सिद्धिने र चाहिँ तपाईँको देशभक्त र राष्ट्रवादी कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको विस्थापित गरिदिने, सिद्ध्याउने यो रूपले गइसकेपछि अनि विदेशी सेना प्रवेशको लागि मूल बाटो खुल्छ, खुला ग्राउन्ड खुल्छ, खुला बाटो खुल्छ र त्यसरी चाहिँ तपाईँको नेपालको चाहिँ अस्मितामाथि, राष्ट्रिय अस्मितामाथि, स्वाधीनतामाथि विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाको सुरुवात गर्न थालेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ हामी देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्टहरू चाहिँ सम्पूर्ण जनता एक ढिक्का भएर चाहिँ यो चाहिँ राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको विरुद्धमा जुझ्न जरुरी छ र प्रतिगमनको विरुद्धमा जुझ्न जरुरी छ। अहिलेको डेमोक्रेसीलाई अपहरण गर्ने प्रक्रियाको विरुद्धमा जुझ्न जरुरी छ। अहिलेको प्राप्त डेमोक्रेसीको रक्षा गर्न जरुरी छ। यो रक्षाको विकल्प छैन। यो रक्षा गर्न सक्यो देशको पनि रक्षा हुन्छ। यो संविधानको रक्षा गर्न सकेन भने देशको रक्षा पनि हुनेवाला छैन। त्यसो भएको हुनाले यो प्रश्न, यो अहिलेको जो प्राप्त डेमोक्रेसी छ यसको रक्षा गर्नुको विकल्प छैन। त्यसैको लागि सम्पूर्ण पत्रकार साथीहरू एक ढिक्का भएर लानु पर्यो। सम्पूर्ण नेपाली जनता, सम्पूर्ण राष्ट्र एक ढिक्का भएर जानुको विकल्प छैन। यही अभियानमा चाहिँ पार्टीलाई जुन डिफर्म गराएर सिद्ध्याउन बुझिरहेको थियो अब पार्टी सिद्धिन सक्दैन। चाहिँ पार्टी फेरि पनि नयाँ ढङ्गले चाहिँ तपाईँको पार्टीलाई चाहिँ तपाईँको पुनर्क्रियाशील गरेर चाहिँ तपाईँ पार्टी अगाडि बढ्छ। सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्टहरूलाई गोलबन्द गर्दै चाहिँ पार्टी फेरि सशक्त ढङ्गले अगाडि बढ्छ। पार्टीलाई जुन ढङ्गले चाहिँ अपाङ्ग र लङ्गडो बनाउने प्रक्रियाबाट विगत कालमा गयो अब पार्टी त्यही रूपले रहन सक्दैन। यही उद्देश्यका साथ चाहिँ पार्टीलाई नयाँ सिराबाट नयाँ ढङ्गले चाहिँ तपाईँको पार्टी निर्माण गरेर राष्ट्रिय स्वाधीनताको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति चाहिँ अग्रगामी चाहिँ यात्राको निम्ति अगाडि बढेको छ। त्यसो भएको हुनाले यो अभियानमा यो हैस्टेमा होस्टे गर्दै देशको स्वाधीनताको रक्षा र डेमोक्रेसीको रक्षाको निम्ति प्रतिबद्ध भएर अगाडि बढ्नका लागि सबैलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।